दर्शकवृन्द हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता त्यसै गरी प्रखर वक्ता हुनुहुन्छ हाम्रो पुण्य गौतमजी हुनुहुन्छ। हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। आराम कुशलै हुनुहुन्छ? ठिक छ। तपाईँले त आरामै छ, देशलाई चाहिँ बिसन्चो छैन जस्तो छ। के छ तपाईँलाई के लागिरहेको छ? हो नि, देशमा एउटा असाध्यै जटिल विषम हजुर र खतरनाक स्थिति आएको छ। हजुर यो देशमा लाखौँ वर्षदेखि हजुर माटोलाई मुटुमा राखेर बसेका यो देशका भूमिपुत्र आज गुड भत्काइएको चरा जस्तै चिलबिल भएका छन्। हजुर बिचरा तिनको घर छैन, छानो उडाइएको छ, छत उडाइएको छ। हजुर तिनका बालबच्चाको कलिलो मस्तिष्कमा हजुर साह्रै घातक प्रभाव परेको छ। हजुर तिनीहरूलाई मानौ यस्ता युद्धबन्दी, हजुर शत्रु देशको युद्धबन्दी जसरी हजुर युद्धमा तिनको बस्ती ध्वस्त पारेर तिनलाई युद्धमा बन्धक बनाए जस्तो तिनलाई कुनै क्याम्पमा राखिएको छ। हजुर त्यहाँ न स्वस्थकर खानेकुरा उपलब्ध गराइएको छ, हजुर न इन्टरनेट छ, न फोटो खिच्न दिइएको छ, न अँ। क्याम्प बाहिर आउन दिइएको छ। हजुर तिनले के पाप गरेछन्, के भुल गरेछन्? हजुर बालेन शाहजी यो देशको प्रधानमन्त्री हुनुहुन्छ। हजुर म एउटा सामाजिक व्यक्तित्व, समाजसेवी, राजनीतिक कर्मी, उनीहरू पनि यो देशका नागरिक। यो देशमा बालेन शाहको जति हक र मेरो जति अधिकार राख्छ तिनको पनि त्यति नै हक अधिकार राख्छ। एकदमै ती वंशजका नागरिक हुन्। हजुर तिनले सहकारी ठगी गरेनन्, हजुर तिनले अमेरिकी युथ काउन्सिलको सदस्यता लिएनन्, हजुर तिनीहरूले देशको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएनन्, हजुर तिनले सिंहदरबार जलाएनन्, संसद भवन जलाएनन्, हजुर तिनले देशका संरचनाहरू ध्वस्त पारेनन्, तिनले वास्तवमा भन्ने हो भने देश विरुद्ध घात गरेनन्, सेटिङ गरेनन्, भ्रष्टाचार गरेनन्, पाप गरेनन्। तिनले ती निर्दोष थिए, ती लाटा सोझा थिए, ती इमान्दार थिए। तिनलाई नेपाल आमाले, यो धरतीले, यो प्रकृतिले तिमीहरू जन्मिएपछि चार चपरी जमिनमा बसेर यसो घरबार गर्नु, कुटो कोदालो गर्नु भन्ने सायद दैविक एउटा आदेश थियो। अन्तरात्माको आवाज सुने। हजुर काहीँ केही सिप्न लाएपछि खोला किनारमा गएर यसो सानो खामो गाडी त्यही आफ्ना बालबच्चा हुर्काए। कसै कसैले यसो पौरख गरेर, खनी खोस्री गरेर, हातमा भएको सिप प्याक गरेर यसो घर पनि बनाएछ, आफ्नो बस्ती सिँगार्न खोजे। त्यो फोहोर थियो, त्यहाँ रोग थियो, त्यहाँ गरिबी थियो, त्यहाँ महँगी थियो, होइन पुण्यजी, कुरा कस्तो छ भनेदेखि नर्क जस्तो थियो। अब त्यो ड्याङ ड्याङ डोजर चलाएर मानव प्यालेस्टाइनी भूमि वा गाजामा, हमासको क्षेत्रमा तपाईँको इजरायलले एट्याक गरे जस्तो आफ्नै देशमा भुटानी वा रोहिङ्गा शरणार्थी भन्दा पनि गए गुज्रेको हालतमा आज उनीहरू राखिएको छ। हजुर पुण्यजी, के छ भनेदेखि विशेष त आम नेपाली जनताहरू अहिले दुई पक्षमा डिभाइड भइराखेको अवस्था छ। कुनै पक्षले चाहिँ यो चाहिँ एकदमै होइन विकराल अवस्था छ भन्ने कुरा गरिराखेको छन्, कुनै पक्षले चाहिँ यो सकारात्मक छ, अब विकास हुन्छ भन्ने खालको कुरा पनि आइरहेको छन्। त्यहाँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीले अड्डा चाहिँ जमाइरहेको चाहिँ एकदम सही भएको छ, तिनीहरूलाई उठाउनै पर्ने भन्ने खालको कुरा पनि आइरहेको छ नि त। सुन्नुहोस्, म जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री भइदिया भए हजुर मैले के गर्थेँ? हजुर यो त के भयो भने समस्याको पेन्डोरा बक्स खोलेपछि हजुर बहुआयामिक, एक होइन दुई होइन, अनगिन्ती समस्याका किराहरू सतहमा आए। अब त्यहाँ जातीय द्वन्द्व सुरु हुन सक्ने खतरा हो, किनभने मूलत सुकुम्बासी बस्तीमा दलितहरू अथवा मूलवासी आदिवासी जनजातिहरू, राई, लिम्बू, तामाङ, गुरुङ, मगरको बाहुल्यता छ। त्यसलाई पश्चिमा शक्ति केन्द्रले अथवा कसैले जातीय कलर दिएर त्यहाँ नयाँ खालको विद्रोह भड्काइदिन सक्छ। अर्को गरिबीले बरिए सङ्घर्षलाई निम्ता दिएको छ। त्यहाँ हिजोसम्म त सुकुम्बासी समस्याको रूपमा थिएन, उनीहरू चुपचाप आँसु पिएर आफ्नो पीडाहरू पचाएर बसेका थिए। आज त तिनीहरूमाथि ज्यादती भएको छ। म भइदिए भए म के गर्थेँ भने तपाईँलाई म एउटा कुरो भन्छु। एउटा फोन उठाउने पनि दिनुहोस्। हजुर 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 ओके, हुन्छ, भोलि भेटौँ ल। हस् हजुर, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो होला? तपाईँ प्रधानमन्त्रीको ठाउँमा रहनु भएको भए अहिले तपाईँ सुकुम्बासी बस्तीले के गर्नुहुन्थ्यो? पहिला म भूमि आयोगसँग समन्वय गर्थेँ, वडासँग समन्वय गर्थेँ, लगत झिकाउँथेँ, लगत भिडाएर त्यहाँ बस्ने को असली सुकुम्बासी हुन्, सुकुम्बासी बस्तीभित्र को नक्कली छन्, तिनको एउटा डाटा तयार गर्थेँ। अनि सुकुम्बासी प्रमाणीकरण भएका मान्छेलाई चाहिँ दुई क्याटेगोरीमा, एउटा उनीहरू आफ्नो थात थलो छोड्न चाहँदैनन् भने त्यही बस्तीमा राम्रो घरहरू निर्माण गरेर रिटेनिङ वाल लगाएर सिङ्गापुरले गरे जस्तै बाढीबाट बचाइदिएर त्यो नगर
त्यो बस्तीको सरसफाइ गरेर हजुर त्यो नापजाँच गरेर उनीहरूलाई 3 नम्बरी लाल पूर्जा म उपलब्ध गराउँथे। जग्गाधनी प्रमाण पूर्जा तिनीहरूको हातमा पारिदिन्थे र इन्जिनियरहरू बोलाएर राज्यको तर्फबाट उनीहरूको नक्सा पनि कोरिदिन्थे अथवा पब्लिक आफैले कोर्थे। त्यो खुसियालीमा नक्सा कोर्नु ठुलो कुरो छैन। त्यहाँ जे जति छ बस्तीको नक्सा घरको नक्सा बन्थ्यो र उनीहरू व्यवस्थित हुन्थे। अब त्यहाँ कैयौँलाई चाहिँ हामी यो बस्तीमा बस्दैनौँ, यो साह्रै फोहोर हो, हामी चाहिँ यहाँ बस्न सक्दैनौँ भन्ने लाग्छ भने तिनीहरूलाई उचित पुनर्वासको लागि नयाँ थातबास नयाँ अपार्टमेन्ट बनाइदिएर वा जग्गा खोजेर उनीहरूलाई टाउको लुकाउने ठाउँ करेसाबारी सहित नयाँ ठाउँमा म बन्दोबस्त गर्थेँ। त्यसको लागि नेपाल सरकारको बजेट छुट्टिन्थ्यो। त्यतिले नपुगे मित्र राष्ट्र चीन जस्तो दयालु देश जसले भेनेजुएलामा ह्युगो चावेजको सरकारी अपार्टमेन्ट अभियानमा उसले अरबौं रुपियाँको अनुदान दिएको थियो। म पनि चीन वा कुनै जापान वा कुनै दाता देश, अब इन्डियाले खास गर्दैन, अमेरिकाले त डिप स्टेट अन्तर्गत सैन्य रणनीतिमा मात्रै खर्च गर्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी वा एसपिपी लेभलमा। तर म चाहिँ भइदिए अब म के गर्थेँ भने त्यहाँ चट्टसँग प्रमाणीकरण गर्ने अनि त्यसपछि त्यहाँ त्यो बस्तीलाई सुविधा सम्पन्न बनाउन अरबौं रुपियाँको चाइनाबाट अथवा कुनै देशबाट अनुदान लिएर उनीहरूको जिन्दगी व्यवस्थित बनाइदिन्थे। उनीहरूको आँसु पुस्थे, उनीहरूको रोजगारी सृजना गर्थे। झापाको कमल गाउँ विकास समितिमा चाइना मित्र राष्ट्र चाइनासँग केपी शर्मा ओलीज्यूले एमओयूमा सिग्नेचर गरिसक्नु भएको छ। अरबौं खरबौंको त्यहाँ बजेट आउँदै अनुदान आउँदैछ। हो त्यसलाई औद्योगिकरण गरेर यहाँका सुकुम्बासीलाई लगेर त्यहाँ रोजगारी दिन्छ। हेर्नुहोस् ती सुकुम्बासीहरूले तपाईँसँग केही मागेका थिएनन्। महँगीले ढाड भाँचेको छ, त्यस्तो बेलामा उनीहरू चुपचाप आँसु पिउँदै थिए। तपाईँले पढाउनु परेको थिएन, बढाउनु परेको थिएन, हुर्काउनु परेको थिएन। एक ढङ्गले उनीहरूले नदी किनारमा बसेर होइन त्यहाँ सुँगुर पालन गरे, कुखुरा पालन गरे, अलिअलि खेती गरे, नजिकैको ठाउँमा कुल्ली ज्यामी काम गरे, अनि कोहीले पण्डित्याइ गरे होलान्, कोहीले त्यहाँ बसेर कोहीले गलैँचा बुने होलान्, कसैले अर्काको घरमा गएर भाँडा मादिएर सरसफाइ गरेर स्वरोजगार भएका थिए। कोही विदेशमा गएका थिए, कोही देशमा थिए। उनीहरूले ठगेनन्, लुटेनन्, म्याच फिक्सिङ गरेनन्, तर उनीहरूलाई आज ड्याङ ड्याङ घर भत्काइएको छ। गोएबल शैलीको प्रोपोगान्डाको शिकार बनाइएको छ। आज अन्य मापदण्ड मिचेर बनाइएको घर भत्काउँदा लगेर सुकुम्बासी बस्तीका 7 तले महल भन्ने दुष्प्रचार गरिएको छ। सबैलाई एउटै हाँडीमा राखेर भुटिएको छ, सबैलाई एउटै ढिकीमा राखेर कुटिएको छ। जुन तपाईले जुन मैले भन्न खोजेँ घाँसे मासे एकै नासे भने जस्तो अब सरकारी मापदण्ड विपरीतका घरहरू भत्काउँदा पनि त्यो सुकुम्बासीको भनिदिने, जबकि सुकुम्बासीहरू त्यस्ता छैनन्। उनीहरूको एक चपेरी जमिन छैन। बरु केपी खनाल जस्ता नक्कली सुकुम्बासीहरू छन्। उनको ऐलानी होइन, त्यो सुकुम्बासी बस्तीमा हो। उनलाई मैले नक्कली सुकुम्बासी किन भनेको भने उनको अहिलेको संसदीय भत्ताको आधारमा उनी नक्कली सुकुम्बासी ठहरिन्छन्। अब हल्ला त उनले बाहिर पनि चलअचल सम्पत्ति जोडेको हल्ला गर्छ। होइन, कुरा त्यही आइरहेको छ। अरूले त्यो सुकुम्बासी बसेको ठाउँमा अतिक्रमण भन्ने खालको कुरा भइरहेछ नि, उसको चाहिँ ओइलेनी भन्ने खालको कुराहरू के छ? फरक के छ? हजुर म तपाईँलाई भन्दैछु। तर उनको सवालमा के कुरा आएको छ भने बाहिर पनि उनको जायज जता सम्पत्ति हुनसक्छ, त्यसलाई सुकुम्बासी भनिँदैन, त्यसलाई हुकुमबासी भनिन्छ। हो, उनी सुकुम्बासी बस्तीभित्र घर ठडाउने हुकुमबासी त होइनन्। जस्तो कि उनको अहिले संसदीय भत्ताले मजाले पहाडमा गएर तराईमा गएर 2-4 गट्टा 1-2 रुपैयाँ जग्गा किनेर त्यहाँ उनले घर बनाउन सक्छन्। उनी अब सुकुम्बासी रहेनन्। उनको हकमा चाहिँ उनलाई नक्कली सुकुम्बासी भन्नुपर्छ। अब अहिले राष्ट्रसभाका सांसद हेर्नुहोस्, हेटौँडामा एकजना सांसद, मकनपुरका सांसदले सरकारी जमिन अतिक्रमण गराएर थुप्रै 5 जना जति निस्केको छ। उकेराले लेखेकै छ यहाँ तपाईँको भरत पराजुलीजीको हाइड्रो बसेको ठाउँमा डोजर जाँदा तेल सिद्धियो अरे त्यहाँ चाहिँ। अरूको ड्याङ ड्याङ भत्काइदिएको छ। अनि कैलालीमा 1 बिघा जग्गा नि कब्जा गरेको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अब उनीहरूले अहिले के नीति बनाए, जस्तो तपाईँलाई म भन्छु, यो कुनै भगवानले दैविक कानुन बनाएर त पृथ्वीमा पठाएको छैन। नेपालमा माओ त्से-तुङको सल्लाह मानेर राजा महेन्द्रले विज्ञहरूसँग छलफल गरेर 2021 सालमा भूमि सुधार ऐन ल्याउनु हो। त्यस अन्तर्गत 21-22 सालको नापीमा यो नम्बरी जग्गाहरू तोकिएको। त्यति बेला पूर्जा दिन छुटेका नापजाँच भएर सबै प्रक्रिया टुङ्गिएको जग्गालाई चाहिँ आँकडा जग्गा भनिन्छ। लगभग नम्बरी जस्तो हो। त्यो आँकडा र नम्बरी बाहेक बालेन शाहको मापदण्डमा त जम्मै तोडफोड भत्काइदिने हुँदा आदि नेपालको उठिवास हुन्छ। पर्ती
निकुञ्जको, वन क्षेत्र, पोखरीको, अनि त्यसपछि तपाईँको राजकुलोको यो सबै जग्गाहरू त सरकारी जग्गा मानिन्छ, ऐवानी पनि सरकारी मानिन्छ भन्ने बित्तिकै यहाँ ऐवानी जग्गा ओगट्ने 80% ठुला बडा ठालुहरू शासक प्रशासक छन्, तिनको हकमा चाहिँ अब नभत्काउने जस्तो नीति बनाउँदैछ यसले होइन, तिनलाई केही नगर्ने अनि मात्र सुकुम्बासीमा उजाड्ने। अब अब्बल, दोयम, सिम चार थरीको जग्गा छ। अब अब्बलमा तपाईँको नम्बरी र आँकडा पर्छ होइन, अरू सिम 4 दोयममा पर्छन्। अनि अर्को कुरो के छ तपाईँलाई इन्ट्रेस्टिङ कुरो के गरिदिउँ भने यिनीहरूले के गरिदिए भने एउटा अत्यन्तै दोगला खालको विभेदकारी नीति ल्याए। यो कुनै दैविक कानुन त छैन, पृथ्वी नै हामीले कब्जा गरे हुने, पृथ्वीमाथि हामीले दोहन गर्न जिउने, भगवानले हामीलाई लाल पूर्जा दिएर पठाएको होइन। अब यहाँनिर के छ भने इन्द्र चामलिङकै कुरा गर्छ। इन्द्र चामलिङको एउटा कुरा चाहिँ अलिकति तलमाथि के भएको म सुन्छु भने उनले नक्सा चाहिँ 5 तलाको बनाए, घर चाहिँ 7 तलाको बनाए भन्छन्। त्यो पनि मलाई थाहा छैन, पछि नक्सा संशोधन गरेर बनाए कि त्यो मलाई थाहा छैन। होइन पूर्जा बिनाको नक्सा कसरी बन्यो? अब होइन पूर्जा किन छैन, उहाँको त तपाईँको त्यतिखेर नदीको भाव छुट्टै थियो, नदीले धार चेन्ज गरेर खोलाले, त्यो हनुमन्ते खोलाको पनि समस्या त्यही हो, धोबी खोलाको पनि त्यही हो। त्यहाँ रुद्रमती पुल नजिकै उनको 7 तलाको डिपार्टमेन्टल स्टोर छ, त्यहाँ कैयौँले रोजगारी पनि पाएका थिए। भरे नदीले आफ्नो धार परिवर्तन गर्दा उनको जग्गा नै नदीभित्र पर्यो, उनी त्यहाँ अन्यायमा परेका छन्, उनलाई त्यहाँ त्यो ढङ्गले हेरियो। अब अहिले उनले होला ल एकछिनको लागि कसैले सरकारी जमिन अतिक्रमण गरेर बनायो, अब त्यो भत्काउने कुरा सोल्युसन होइन। बरु के गर्नु पर्यो भने कति 1 आना मिच्यो, कति मिच्यो, आधा आना मिच्यो, त्यो अनुसारको सरकारी मूल्याङ्कन अनुसारको राजस्व उहिले सरकारलाई दण्ड जरिवाना स्वरूप बुझाउनु पर्छ। समस्याको समाधान यो। तर सरकारले के गरिदियो भने ट्याङ ट्याङ लगेर डोजर हानिदियो, अन्याय गर, अत्याचार गर। र हर्क साम्पाङले ठिकै भनेको, केपी खनालकोमा पनि चल्नु हुँदैन डोजर, सुकुम्बासीकोमा पनि चल्नु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएका हर्क साम्पाङले त नागरिकलाई खुसी दिलाउनु पर्छ। राज्य भनेको कि त गरिबहरूको साथी भगवान हुन्छ कि सरकार राज्य हुन्छ भनियो, यहाँ त राज्य नै गरिबहरूलाई आतंकित पार्ने काममा जुटेको छ। त्यसकारण त्यहाँ वास्तवमा भन्ने हो भने उनीहरूको लगत सङ्कलन गरेर उनीहरूलाई व्यवस्थित जिन्दगी दिने कि उनीहरूलाई तहस नहस पार्ने। अब त्यहाँनिर इन्द्र चामलिङको घरमा हतियार भेटियो भनियो, ए बाबा हतियार त फिल्म सुटिङको लागि रहेछ भन्ने कुरा पनि आइरहेको छ, कम्ब्याट ड्रेस हतियार प्रमाणित भइसक्यो भन्ने कुरा आइरहेको छ। हजुर के प्रमाणित? यो जुन सुटिङको लागि चाहिँ तपाईँको नक्कली जुन चाहिँ काठको भन्ने कुरा चाहिँ आइरहेको छ। त्यो आइरहेको कतिपय मिडियाले चाहिँ तपाईँको ओरिजिनलै हो भन्ने खालको त्यो पुरै एआईदेखि बनाएको कि के हो, सोसियल मिडियामा अलि हल्ला फैलिया, मूलधारको मिडिया कहीँ पनि आएको छैन। त्यस कारणले अब फेरि हर्क साम्पाङको वा पार्टीको नेता पनि होइन, कार्यकर्ता पनि होइन, सल्लाहकार भन्ने कुरा आयो नि। सल्लाह के को हुन्थ्यो? अब अर्को कुरो के छ भने एक दिन म हर्क साम्पाङजीलाई भेट्न गएको थिएँ, त्यो हार्दिक होटलमा। अब त्यहाँ चिया पिउँदै थियौँ, इन्द्र चामलिङजी आउनुभयो, बस्नुभयो, चिया खानुभयो, कसैले फोटो खिच्यो। आज भीम उपाध्यायले त्यही सेयर गर्छन्, ए बाबा हामीलाई यो कुरा पनि थाहा छ कि मेलम्ची भ्रष्टाचार काण्डमा तपाईँको मुद्दा त अदालतले विचाराधीन छ, सर्वोच्च अदालतको, त्यसकारण तपाईँले ठुला कुरा नगरेकै राम्रो। र अर्को कुरो के भने घाँसे पासे एकै नासे भने जस्तो इन्द्र चामलिङको घर भत्किरहँदा उनलाई सुकुम्बासी बनाएर प्रस्तुत गर्नु पनि त डिसइन्फर्मेसन हो नि त। त्यसैले उनी त सुकुम्बासी होइनन्, वास्तविक सुकुम्बासी कति बदनाम भयो। आज घर पनि भत्कियो, केटाकेटीको पढाइ बिग्रियो, उनीहरूलाई युद्धबन्दी जस्तै शत्रु देशको युद्धबन्दी जस्तो आफ्नै देशमा यहाँ राखिएको छ। तिनका चेलीबेटीहरू, ती सुकुम्बासीका चेलीबेटीहरूले कुनै इन्डियाको कुनै प्रान्तमा विवाह गरेर गएका छैनन्, उनीहरू यही देशका थातबास भएका व्यक्तित्वहरू हुन्। त्यसकारण आज हेर्नुहोस्, राणाको पालामा पनि यति अत्याचार भएको थिएन, अन्याय भएको थिएन। कठै नेपालमा आज सायद उदासीन पानी पनि असमयमै परिरहेको छ, मानौ नेपाल आमा धरधरी भइरहेकी छिन्, आफ्नो सन्तानको पीडा देख्न नसकेर भगवानको अदालतमा सब कुराको हिसाब किताब भएको छ। तपाईँले गरिब दुखीलाई हँसाउनुहुन्छ, उनीहरूको ओठमा हाँसोको गुलाब फक्राउनुहुन्छ, उनीहरूलाई माया गर्नुहुन्छ, उनीहरूलाई राम्रो गर्नुहुन्छ भने तपाईँलाई भगवानले आशीर्वाद दिन्छन्। तर तपाईँले रुवाउनु भयो भने नि त्यो आँसुको मूल्य बहुत कठोर हुन्छ र एक दिन दैविक दण्ड हुन्छ, नर्क भोग्नु पर्ने हुन्छ। त्यसैले म भन्न चाहन्छु, आज जुन ढङ्गको एउटा इतिहासमै नभएको दमन भएको छ, भोलि कुनै दिन
यिनै जेन्जी आन्दोलनमा 10,000 मान्छे भरे त्यहाँ नक्कली जेन्जी घुसपैठ गरेर हिंसात्मक बनाएर सिंहदरबार कब्जा गरे, बालटार कब्जा गरे, कालापानी इम्पियादको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई डिप स्टेटको इसारामा उनीहरूले तहस नहस बनाए र संविधानले नचिन्ने सुशीला कार्कीको सरकार स्थापित गरे र त्यसैको निरन्तरतामा अध्यादेश राज गर्दै अध्यादेशहरू अनावश्यक रूपमा पास गरेर होइन संवैधानिक परिषद सम्बन्धी अध्यादेश आज पास भयो, सबै पास गरेर संसद छलेर गैर संवैधानिक लगभग गैर संवैधानिक हिसाबले स्वच्छन्द तरिकाले यो सरकार अगाडि बढिरहेको छ र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि आज यो देशमा आन्तरिक शरणार्थी भन्दा पनि गए गुज्रेको अवस्थामा ती दरिद्र नारायण ती सुकुम्बासीहरू छन्, तिनको पेटमा लात मारिएको छ, तिनको मानवाधिकार खोसिएको छ, तिनको हरिबिजोग भएको छ। अब हेर्नुहोस् भगवानले त एक दिन इन्साफ गर्नुहुन्छ, अवश्य पनि भगवानले न्याय गर्नुहुन्छ र ती सुकुम्बासी ती दरिद्र नारायणहरू कहिले पनि अपराधी बनेनन्, भ्रष्टाचारी बनेनन्। तर अब भोलि के होला म भन्न सक्दिनँ। भोलि कुनै दिन 1 लाख सुकुम्बासीहरू देशभरिबाट 1 लाख मान्छे आएर सिंहदरबार घेराउ गरे, बालटार घेराउ गरेर सत्ता कब्जा गरे। मानव हर्क साम्पाङ वा म जस्तो मान्छेलाई प्रधानमन्त्री वा राष्ट्रपति बनाए भने आश्चर्य नमान्नुहोस्, त्यो नजिर त बस्यो नि त। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु पर्नेमा राज्यले लोनमाथि लोन थपेको छ। एडिबीको अरबौं रुपियाँको लोन स्याङ्सन गर्न एकीकृत बागमती सभ्यताको नाममा यो सारा सुकुम्बासी उठाएको कुरो त कसलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ धनीहरूको लागि मात्रै यो राज्य हो, गरिबहरूले बाँच्न नपाउनु कठै। यो नेपाल आमामाथि जुन अत्याचार भएको छ, निर्दोष मानिसको हृदय र झोपडीमा मन्दिरहरू भत्काइएको छ, निर्दोष मानिसको झोपडीमा भगवानको बास हुन्छ। आज भगवानको बास भएको मन्दिर, शिवालय, देवालय अनि गुम्बाहरू भत्काइएको छ, चर्च मस्जिद भत्किएको छ, कम्ता पीडा छ। त्यस कारणले गर्दाखेरि यो दैविक दण्ड पनि हुन्छ। एकपक्षीय जुन डिभाइड भएको छ नि, एकपक्षीयले चाहिँ कस्तो खालको कुरा गरेको छ भनेदेखि चीनमा पनि कुनै बेला विकास हुँदै गर्दाखेरि यस्तै खालको अवस्था आएको थियो, नेपालमा त्यही हो, पछि गएर विकास हुन्छ भन्ने खालको एकपक्षीयको कुरा छ कि यो के लाग्छ तपाईँलाई? चीनमा कहिले यस्तो भएन। चीनमा त कस्तो हुन्छ भने सडक विस्तार गर्दै जाँदा सडकको बिचमा कुनै घर बन्ने पर्यो भने त्यो घर धनीलाई पहिला क्षतिपूर्ति मुआवजा दिएर तपाईँ यहाँबाट उठ्नुहोस् भनिन्छ। ऊ उठेन भने उसलाई कन्भिन्स गरिन्छ, उठेन भने त्यहाँ सडक बङ्ग्याएर त्यो घर नभत्काइकन संरचना तपाईँ समझदारी तरिकाले कयौं भिडियो पनि रिल्समा देख्नु भएको छ, एआईले बनाएको होइन, युट्युबमा देख्नु भएको छ। त्यसो गर्छ उसले। चीन त कल्याणकारी राज्य हो, उसले त 25 करोड नागरिकहरूलाई बिलो अफ पोभर्टी, गरिबीको रेखामुनि मुक्त गरेको छ। कहाँ यस्तो गरेको छ? कहाँ यो तपाईको माफियाहरूको इसारामा यो काम भएको छ? आज हेर्नुहोस् त, $53 मिलियन को ऋण फेरि स्वीकार गरिएको छ। अनावश्यक कुरोमा ऋणमाथि ऋणको बोझ बोकाइएको छ। एमसीसी कार्यान्वयन गर्न अमेरिकी दबाव छ। नेपालमा अब टिओबीको ट्याटू, तिब्बत ओरिजिन्स ब्लडको ट्याटू खोप्ने मान्छेलाई फेरि गृहमन्त्री बनाएर असङ्लग्न परराष्ट्र नीति। तपाईँको अनुमान चाहिँ के छ? आम नेपाली जनताहरूले पुण्य गौतम पनि एउटा देशको जिम्मेवारी व्यक्ति जस्तै हो, त्यो कारणले गर्दाखेरि बुझ्न चाहनुहुन्छ कि यो नयाँ सरकारले यो गर्नु खोजेको कारण चाहिँ के लाग्छ तपाईँलाई? तपाईँको यो तपाईँको डिप स्टेट, वर्ल्ड ब्याङ्क, आइएमएफ, एसियन डेभलपमेन्ट ब्याङ्क, एडिबीको इसारामा सरकार चलेको छ। नवउदारवादी हो, जसले गरिबलाई देखि सहँदैन, गरिबी हटाउनु पर्ने गरिबै डिभाइड गर्न खोजेको छ। यसले आफ्नो लागि आफै विद्रोह निम्ताउँदैछ। विनाशकालले विपरीत बुद्धिको अवस्था आएको छ। यो धेरै टिक्नेवाला छैन। यो अन्याय, यो अत्याचार एक दिन हिसाब किताब जरुर हुन्छ, भइरहेको छ। भनेपछि सरकारको योजनाहरू सबै तपाईको विदेशी चलखेलमै चलिरहेको कुरा तपाईँ भन्न चाहनुहुन्छ? यो पछिको जुन क्रान्ति हुँदैछ, एउटा विद्रोह हुन सक्छ, त्यसले चाहिँ नेपालमा अमन चयन, शान्ति, स्थिरता, बुद्धवादी सोच आदि इत्यादि विस्तार गर्छ। मलाई लाग्छ अबको विद्रोह एक थोपा रगत नबगिकन शान्तिपूर्ण रूपमा हुन्छ। तपाईले अघि पनि तपाईले कुरा जोड्नुभयो, जुन अध्यादेश जारी गरिँदैछ, जुन आज मात्र विशेष राष्ट्रपतिले अध्यादेश जारी गरेको कुराहरू आइराखेको छ, तपाईले के लाग्छ यो चाहिँ नेपालको लागि, नेपाल देशको लागि चाहिँ सकारात्मक छ, नकारात्मक छ, के लाग्छ तपाईँलाई? मिल्थ्यो भने बजेटमा पनि दफावार छलफल नगरिकन, संसदमा उत्पत्ति नगरिकन यिनीहरूले
अध्यादेशबाट ल्याउन खोज्थ्यो होला हजुर तर त्यो सम्भव भएन त्यही भएर वैशाख 28 गते अब अधिवेशन डाकिएको छ संसदको तर संसद छल्न खोजिरहेका छन् यो तपाईलाई एउटा सानो उदाहरण दिन्छु यो अध्यादेश भनेको चाहिँ के भने तपाईको घरमा फास्ट इन्टरनेट सर्भिस छ तपाईले त्यहाँ डाटा जोड्नुहुन्न त्यो मूर्खता हो अनि घरमा बिजुली आइरहेको छ भने इन्भर्टर वा जेनेरेटरको काम छैन यो सरकारले चाहिँ इन्टरनेट हुँदाहुँदै त्यो पनि फास्ट सर्भर हुँदाहुँदै डाटा जोडे जस्तो छ र यसले चाहिँ इन्भर्टरको काम बिजुली हुँदाहुँदै त्यो बन्द गरेर इन्भर्टर खोले जस्तो छ जेनेरेटर खोले जस्तो छ यो बिल्कुल उल्टो मती हो उल्टो गङ्गा बगाउन खोजिएको कानुन निर्माण गर्ने थलो संसदलाई पङ्गु बनाएर अर्थहीन बनाएर यो अध्यादेश ल्याइएको छ अध्यादेश भनेको कानुनको त्यो तह हो जहाँ इमर्जेन्सी राइट बारे बराबर हुन्छ जस्तो एकछिनको लागि संसद डिजल भएको छ संसद भङ्ग भएको छ संसदको अस्तित्व छैन र नेपालको संविधान धारा 168 को उपधारा 5 अन्तर्गत केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकहरू पास गर्न अध्यादेश चाहिँ मिल्दैन हो त्यस्तो बेलामा अब यहाँ त सांसद कस्ता छन् भने आफैलाई संसद भन्छन् पुण्य गौतमको चेतना भनेको राष्ट्र चलाउने छ हेर्नुहोस् है कतिले भन्छन् कि नेपालको मिलियन के अरे कैयौँ मेगावाट बिजुली खेर गए जस्तै पुण्य गौतमको प्रतिभा पनि स्पाइल भयो खेर गयो भन्छ ढुकाउनुहोस् यो खेर जाँदैन हामी एक दिन राज्य सत्तामा पुग्छौँ गरिब जनतालाई न्याय गर्छौँ देशलाई झिलिमिली बनाउँछौँ विकसित बनाउँछौँ हामी एकदमै उन्नत आय स्तरको देश बनाउँछौँ हामी हावादारी हाउडी कुरा गर्दैनौँ हामी देश जनता विकास समिति प्रति प्रतिबद्ध छौँ र मैले तपाईँलाई भनिहालेँ यो भनेको चाहिँ के हो भने कतिखेर चाहिँ अध्यादेश पास हुन सक्छ राष्ट्रपतिले प्रमाणीकरण गर्न सक्छन् भने मानव संसद छैन डिजल भएको छ तपाईले फास्ट ट्र्याकबाट कुनै कानुन बनाउनु पर्यो जस्तो एन्टी टेररिस्ट एक्ट बनाउनु पर्यो प्रति आतंकवाद कानुन बनाउनु पर्यो अथवा कुनै दैविक विपत्ति सम्बन्धी कुनै कानुन तत्काल निर्माण गर्नु पर्यो नयाँ केही साइबर कुराहरू आयो त्यसमा अत्यावश्यक कानुन निर्माण गर्नु पर्यो संसद छैन भने कानुन सुधार आयोगसँग समन्वय गरेर त्यसको सचिवसँग छलफल गरेर अनि अदालतको परामर्श लिएर अनि विपक्षी दलको नेतासँग बैठक बसेर राय मसुरा लिएर अनि सरकारले कानुनचीहरूको सहयोगमा एउटा अध्यादेश निर्माण गर्न सक्छ त्यसलाई मन्त्री परिषद क्याबिनेटले पास गरेर प्रमाणीकरण गरेर राष्ट्रपतिका पठाउन सक्छ राष्ट्रपतिलाई चित्त बुझेन भने त्यसलाई उहाँले फिर्ता पठाउन सक्नुहुन्छ कुरा यो नत्र भने अक्सर जस्तो प्रतिनिधि सभा अर्थात् पार्लियामेन्टमा यो उत्पत्ति हुन्छ त्यसपछि त्यहाँ दफावार छलफल गरेर कुनै विधेयक पास हुन्छ त्यसपछि राष्ट्रिय सभामा पठाइन्छ त्यहाँ विचारसहित त्यहाँ राय सहित फेरि प्रतिनिधि सभामा पठाएपछि त्यसलाई राष्ट्रपतिका प्रमाणीकरण गर्न पठाइन्छ कतिपय अवस्थामा दुवै सदनले पास गरेको विधेयक नेपाल हितमा छैन राष्ट्र हितमा छैन भने त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण नगरेर जस्तो विद्यादेवी भण्डारीज्यूले नेपालको सिक्किमीकरण फिजीकरण गर्ने टाइपको नागरिकता विधेयकलाई फिर्ता पठाइदिनु भयो नि त्यसै गरी फिर्ता पठाउन सक्ने विशेष अधिकार हुन्छ उहाँले डस्टबिनमा हालिदिनु भयो फेरि रामचन्द्र पौडेलले नेपालको फिजीकरण वा सिक्किमीकरण गर्ने नेपाली नेटिभ नेपालीहरूलाई यहाँ अल्पमतमा पार्ने गरी जसरी नागरिकता विधेयक प्रमाणीकरण गर्नु हुँदैन थियो त्यो गर्नु हो अहिले महाभियोगको झाँसा दिएर डेमोक्रेसीको तर्रार तेर्साएर राष्ट्रपतिलाई विवश बनाइएको छ अब अहिले राष्ट्रसभाको सांसदहरू त टुटुटु कुद्छन् मिडिया देख्नै हुँदैन सबलाई फोन आए जस्तो हुन्छ त्यस कारणले गर्दाखेरि यहाँ नहुने के अरे काहीँ नभएको जात्रा हाँडी गाउँमा लागेको छ यो आपत्तिजनक छ अब हामी समयको अन्तिमतिर छौँ र अब हुने कुरा हुनाबी भइसकेको छ समग्रमा डोजर जताततै चलिसकेको छ ताका गुम्बादेखि लिएर तपाईँको यो हिन्दू धर्मको जुन मन्दिरहरू पनि भत्काइएको अवस्थामा छ अबको सरकारले चाहिँ अब यो व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ के छ चाहिँ तपाईँ भन्न चाहनुहुन्छ सरकारलाई यो जति अति उपदेश दिए पनि भालुवा पुराण सुनाए जस्तो हुन्छ यो सरकारले एक कानले सुन्छ अर्को कानले उडाउँछ हजुर घमण्डले फुलेल भएको छ विनाशकाले विपरीत बुद्धि भनिन्छ हजुर तपाईको विनाश सर्वनाश हुँदा भगवानले 2.5 अक्षर 2.5 अक्षरको बुद्धि भन्ने तत्त्व भ्रष्ट गरिदिन्छन् मान्छे सिद्धिन्छ शक्तिहरू पलायन हुन्छन् सिद्धिन्छ आफूलाई एबभ दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट सोध्ने आई एम द स्टेट भन्ने लुईको फुली लगाउने सरकार घमण्डले फुलेको छ अत्याचारी भएको छ निर्मम भएको छ निर्दयी भएको छ पत्थर हृदयी भएको छ यसले मानवता सुन्नेवाला छैन यसले कसैको करुण क्रन्दन सुन्नेवाला छैन यो आँसुले पोल्छ श्राप लाग्छ यो सरकारलाई यो असमयमै फतक्कै कुहिएर झर्ने लक्षण मैले देखेको छु र यो सरकारले अझै पनि यसको विवेक छ भने हेर्नुस् अब
वास्तवमै भूमिहीन दिने सुकुम्बासीमाथि थप डोजर नचलाओस्, जुन बस्तीमा डोजर चल्यो तिनीहरूलाई व्यवस्थित घरवासको व्यवस्था गरोस्। उनीहरूको अब यो मनोवैज्ञानिक जुन क्षति छ, अन्य क्षति छ, त्यो त क्षतिपूर्ति हुँदैन र यसमा पश्चाताप गरेर माफी मागोस्। हस् त, समय र सम्वादको लागि थ्याङ्क यू सो मच। र अर्को कुरो, यो नगरेको खण्डमा भोलि सरकारमा हामी पनि आउन सक्छौँ, कानुनले काम गर्छ। भोलि सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च जलाउनेहरूको पनि हिसाब किताब हुन्छ। नेपालबाट अहिले 8 महिनाको आयात धान्न सक्ने अन्तर्राष्ट्रिय मुद्राको सञ्चित छैन नेपालसँग। नेपाल शोधनान्तर व्यापार घाटा सही रहेको छ। यस्तो अवस्थामा नेपाल मल्टिपल अर्गान फेलियरमा, अर्थ राजनीतिक धाराशाही स्थितिमा जान सक्छ। त्यसकारण यसबाट रेस्क्यु गर्नको लागि आवश्यक पर्छ भने जनताले शान्तिपूर्ण तरिकाले विद्रोह पनि गर्न सक्छन्। महँगी अत्याचारी भएको छ। मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने तेललाई पनि स्ट्रेट अफ होर्मुजबाट ल्याइएको भनेर जनतालाई सताइएको छ। कृत्रिम महँगी भएको छ। अब जनता झुरुक्कै उठ्ने बेला आएको छ। धन्यवाद।